विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बुझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकबिन हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकबिन, यति बेला मुलुकमा सङ्घीयता कार्यान्वयनमा छ। सङ्घीयताको मर्म राजनीतिक, आर्थिक, सामाजिक र कानुनी पहुँचमा बाहिर रहेका लागि हो। मुलुकमा सङ्घीय कार्यान्वयन भएको 3 वर्ष बढी भयो, तर तराई मधेसमा कथित पञ्चायतीका नाउँमा वर्षौँदेखि चरम सामाजिक, सांस्कृतिक, मानसिक चरम शोषण छ। गाउँमा न्याय निषाद गर्न गठित पञ्चायती अलिखित सामाजिक सङ्गठन पनि हो, तर यही पञ्चायती बोलाबालाहरूको पकडमा वर्षौँदेखि छ। समाजमा हुने बलात्कार, बोक्सी आरोप, लेनदेन, जग्गा, सीमा लगायतका समस्याको सामूहिक छलफलबाट हल गर्ने उद्देश्यले स्थापित भएको हो। तर समाजमा अपराध गर्ने ठुला ठालुहरूकै कारण तराई मधेसको पञ्चायती बलात्कारीहरूलाई संरक्षण गर्ने थलो बनेको छ, जसको पछिल्लो उदाहरण बालिका बलात्कारदेखि बोक्सीको आरोपमा आत्महत्या रुच्नु परेको छ। तराई मधेसमा पञ्चायतीले सिर्जना गरेको सामाजिक बर्बरताको अपरेसन आजको मिसन न्युजमा। बारामा वडाध्यक्षकै सक्रियतामा बालिका बलात्कारीलाई संरक्षण गरेको खुलासा भएको छ। 1.5 लाख पैसामा मिलापत्र गराउन सुवर्ण गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्षको योजना बाहिरिएको हो। 12 वर्षीय बालिकालाई बलात्कार गर्ने शिवपूजन यादवलाई संरक्षण गर्न वडाध्यक्ष लागेका हुन्। सुवर्ण गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष 1.5 लाखको लेनदेनमा बालिका बलात्कार मुद्दा मिलाउन लागि परेका हुन्। गत असोज 1 गते स्थानीय शिवपूजन यादव भन्ने व्यक्तिले गरेको बलात्कारको अपराधलाई संरक्षणको तुनाबुना सुरु भएको छ। बाराको सुवर्ण गाउँपालिका 5 की 12 वर्षीय बालिकालाई बलात्कार गर्ने शिवपूजन यादवलाई संरक्षण गर्न चलखेल सुरु भएको छ। वडा अध्यक्ष राम एकवाल शाहले पैसाको लेनदेनमा अपराधीलाई जोगाउन जोडबल गरेका छन्। आर्थिक, सामाजिक र राजनीतिक पहुँचले अत्यन्तै कमजोर परिवारलाई कथित जनप्रतिनिधिले पैसाको प्रलोभनमा सहमत गराउने प्रयास गर्दै आएका छन्। पञ्चायतीका नाममा मिलापत्र गराउने र घटनालाई सामसुम पार्ने प्रयास भएको छ। वडा अध्यक्षकै नेतृत्वमा पञ्चायतीमा आर्थिक जरिवाना गरेर बलात्कारीलाई बचाउन प्रयास भएको स्थानीयले बताएका छन्। यो कुरा हामी पञ्चायतीमा बस्दाखेरि यो कुरा पञ्चायतीमा यो त्यो मतलब बहिनीको चाहिँ मतलब मेलमिलापको कुरा भइरहेको थियो कि यतै मिलाइदिनु पर्यो भनेर इज्जत जान्छ, पछि बहिनीको उसको बुवाको पनि इज्जत जान्छ, त्यही भएर गाउँमै मिलायो भने राम्रो हुन्छ भने वडा अध्यक्षज्यूतर्फ चाहिँ ज्यूले चाहिँ उहाँतर्फबाट चाहिँ यो कोसिस गर्नुभयो मिलाउने प्रयास। तर हामीले सोचेको कि यो यस्तो त मेलमिलाप भयो भने पछि गाउँको लागि, अरू पनि महिलाको लागि अनि दिदीबहिनीको लागि यो अपराध मतलब अमान्य हुँदैन, सही हुँदैन के। त हामी त्यसको चाहिँ विरोध गर्यो वडा अध्यक्षजीलाई कि यो यस्तो हुँदैन, राम्रो त्यो यो कानुन प्रक्रियामा जानु पर्यो। कानुनी प्रक्रियामा गएपछि यो कानुनको हातमा जान्छ भने कानुनले सजाय दिन्छ, अनि सजाय दियो भने समाजमा यस्तो घटना नघटेस् भनेर हामी आवाज उठाएको। कल्या चाहिँ मुद्दा फाँटमा 1.5 लाखको कुरा उहाँ भन्नुभयो मेरै सामने अगाडि। वडाध्यक्षले भन्नुभयो 1.5 लाख रुपियाँ लिएर मिलाइदिन्छु भनेर पहिला 24 घण्टा समय लिनुभयो। रातिमा चाहिँ त्यो मिलेन भने बिहान पञ्चायती बसेर चाहिँ यो 1.5 लाखको कुरा हो भाइले भन्नु। 2-4 जना भरभलादमी मान्छे छ, उहाँहरू पनि यस्तै काम मतलब यस्तो मुद्दा मेलमिलाप होस्, गाउँको इज्जत नछिटाओस् भनेर, मिडियामा नजाओस् भनेर यस्तै मतलब मेलमिलाप गरेर चाहिँ यो खत्तम होस् मुद्दा। गाउँको भरभलादमीको पनि यस्तैमा चासो छ। बलात्कृत बालिकाको अभिभावकले नेपाल भारत सीमामा टाँगा चलाएर घर परिवारको गुजारा चलाउने गरेका छन्। घटनापछि वडा अध्यक्ष शाहले 2 पटक पञ्चायती राखेर 1,50,000 मा मिलाउन खोजिएको थियो।
तर पैसाको लेनदेनमा मिलाउन खोजेको भन्दै स्थानीयले वडा अध्यक्ष शाहलाई लखेटेका थिए। घटना लेनदेनबाट नमिल्ने देखिएपछि घटनाका आरोपी शिव पूजन यादवलाई वडा अध्यक्षकै पहलमा भारततर्फ भगाइएको स्थानीयको आरोप छ। तो पकड़ ले हमरा लड़का के ओके कोई भाग जो हमरा लड़की के लिया मारत रहे पाटे में मुता मुता हां लड़की जावत तो बोल हमला कई मारत रहे बोलू जैसे ये मारत रहे लिया के हम अपना जात रहे त जात और घिच ले हम धोबी बानी त हमनी के कोनो भाइलु नै थिए। अहिले पनि पीडित परिवारलाई विभिन्न व्यक्तिहरूले मानसिक, आर्थिक, सामाजिक दबाव र त्रास दिँदै आएका छन्। बलात्कार मुद्दालाई लेनदेनका आधारमा मिलापत्र गराउन 2 पटकसम्म पञ्चायती राखेर 1,50,000 दिने पनि घटनालाई यही लुकाउन पटक पटक वडा अध्यक्षले दबावमै मिलाउन खोजिएको छ। पीडित परिवारले पैसाको भन्दा न्यायको माग गरेका छन्। इसको बुआले बुआ पठाए थियो से जाओ खाना को लाई बुलाउने को लाई खाना खाने चाल करे ल बेल लाइका चा करे त सीआईडी लगा के सब पकड़ गए थियो। अनि त्यस बेला बत्ती अफ भयो, त्यस बेला हात पकडेर घिच के घरमा लिएको थियो। त्यसपछि हाला भयो अनि एकजनाले घरपट्टिलाई पकडेको थियो, केटालाई फडार गरिदियो अनि केटीलाई हात पकडेर समातेको थियो। त्यो पञ्चायत त 2 चोटि बैठाएको थियो अनि त्यो व्यवस्थीले गएको थिएन। किन कारबाही गर्नुपर्छ मुखियालाई? किनकि गल्ती व्यवहार गरेको थियो, इन्साफ दिएन। त्यसपछि त भन्नु पर्यो गल्ती छ। कति पैसा दिन्छु भने? 1.5 लाख भने थियो। हामीले भने थियो इन्साफ हामीले चाहियो। पैसा चाहिँदैन? पैसा चाहियो। बाराको सुवर्ण गाउँपालिका वडा नम्बर 5 स्थित औरैयामा गत असोज 1 गते शुक्रबार विश्वकर्मा पूजाको दिन बेलुकी करिब 7:30 बजेको समयमा स्थानीय एक 12 वर्षीय बालिका बलात्कृत भएकी हुन्। गाउँमा विश्वकर्मा पूजाको मेला हेर्न गएका बुबालाई खाना खान बोलाउन जाँदै गर्दा उनी स्थानीय शिव पूजन यादवले बलात्कार गरेका हुन्। बालिका चिच्याएपछि छिमेकीहरूले बालिकालाई उद्धार गरेका हुन्। लड़की के हम डॉक्टर धके पकड़ ली भागल हम कौन बारे तो पहुंच तो घुन अलग सन लग गया कौन बारे तो रुक तो इधर के आए हम पकड़ ली लगा गाड़ा कौन बारे रे तो हां फल हेंगे लख हवे बस हो गेल तो पकड़ के लेने चले का बाप रे दे चल जा। दूसरा आदमी भागल? अब दूसरा आदमी भागल ना भागल हम तो ना ये पकड़ ली हम। पीडित बालिकालाई धम्क्याइएको छ। जबरजस्ती विषयमा कोही कसैमाझ सार्वजनिक गरेमा जे पनि गर्ने भन्दै धम्क्याइएको पीडितले बताएकी छिन्। बकलन जो बउआ के चक्राव खाला तम गने न त लाइन कट कर तम ना लोक का जो के न लुका रे हाथ पकड़ लेल हाथ पकड़ ले तम कने करे के कौन बारे छोड़बे न रे त घींच के लगल मुंह में ओढ़नी ठूस देल आ पटक दे आ पाट खोल दे हाथ खोल दे बांध देलक आ बांध देलक तो एगो आदमी हो कहलक ओके भाग जाला हमें हाथ पकड़ लेलक आ पीटे लगल ओके कहलक भाग जो। तो आदमी चिने वाला आदमी बा? हां चिने लो कथि नाम बा? लोरी का हां लोरी यादव। लोरी यादव गसु पूजन यादव नाम बा। हां पंचायती होलक तो कोई दाबो द ढेवा 1.5 लाख लेलक मुद्दा न गरे। हां बलात्कार जस्तो जघन्य अपराधलाई थामथुम पार्ने हरकत सुरु भएको छ। सुवर्ण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राम एकवाल शाहले गाउँ स्तरमै पञ्चायतीमा आर्थिक जरिवानाले मिलापत्र गराउने दुष्प्रयास गरिएको छ। किटानी जाहेरीका आधारमा आरोपित शिव पूजन यादव विरुद्ध मुद्दा दर्ता भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। प्रहरीले अनुसन्धान सुरु गरे पनि वडा अध्यक्ष अपराध मिलाउन जोड जुलुममा जुटेका छन्। यसर्थ यस्तो जघन्य अपराधमा संलग्नलाई कारबाही गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरो। जनप्रतिनिधिको संरक्षणमा बलात्कारी सुरक्षित हुँदै आएका छन्। नागरिकको घर दैलेको भनेको वडा सरकारकै मुख्य मान्छे बलात्कारमा संलग्नलाई जोगाउन जोडबल गर्दै आएको छ। अपराधीलाई संरक्षण गर्न तुनाबुना गरिएको छ। बलात्कार जस्तो जघन्य अपराधमा 1.5 लाखमा घटना सामसुम पार्न खोजिएको छ।
विधि र कानुनको दुनियाँमा कथित पञ्चायतीको आठमा तराई मधेसमा अपराधी जोगाउन खोजिएको छ। पञ्चायतीकै कारण बालिकाहरू आत्महत्या गर्न बाध्य भएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तराईका अधिकांश जिल्लामा अझै पनि बलात्कार लगायत महिला हिंसाका घटनामा कथित पञ्चायतीको संलग्नता देखिन्छ। बलात्कारका घटनालाई लेनदेनमा मिलाउने र बोक्सी बहकाउने भन्दै पञ्चायती बसेर छिनोफानो गर्ने र घटनाको फैसला गर्ने गरेको पाइएको हो। जहाँ सप्तरीमा 17 वर्षीय युवतीले बलात्कारपछि आत्महत्याको बाटो नै रोजिन्। तराई मधेसका विभिन्न गाउँमा पञ्च बसेर जघन्य अपराधलाई ढाकछोप गर्ने गरिँदै आएको छ। बलात्कार जस्ता अपराधलाई पैसा, शक्ति र मिले मतोमा लुकाइँदै आएको छ, जसका कारण धेरै अबला महिला जीवनभर मानसिक, सामाजिक, सांस्कृतिक, शारीरिक यातनासँगै मृत्यु रोज्नुपर्ने बर्बर अवस्था छ। 21औं शताब्दीमा पनि महिलामाथि हुने यस्ता जघन्य अपराधलाई ठालुहरूको स्वार्थमा जीवनको मोलमोलाई हुँदै आएको हो, जुन महिलामाथि भएको उत्पीडनको चरम पराकाष्ठा हो। त्यो मोलमोलाई गर्ने ठालुहरूको झुण्ड हो पञ्चायती। वर्षौंदेखि यही पञ्चायतीले तराईमा बर्बर जघन्य अपराधमा संलग्नलाई संरक्षण गर्ने र महिलाको जीवन लीला समाप्त गर्दै आएको छ। तराईमा दर्जनौं चेलीमाथि बर्बर दमन गर्दै आएको पञ्चायती नाउँमा सयौं बालिकाको जीवन बर्बाद भएको छ। पञ्चायतीको संरक्षणमा बलात्कारीहरू छाती खोलेर समाजमा राज गरिरहेका छन्। त्यस्तै बलात्कारीको पक्षमा फैसला गर्ने कथित पञ्चायतीले धेरै चेलीहरूको जीवन लीला समाप्त पारिदिएको छ। त्यसको पछिल्लो घटना हो सप्तरीको डाक्नेश्वरी नगरपालिका 7 को। डाक्नेश्वरी नगरपालिका 7 की 17 वर्षीय किशोरीले पञ्चायतीकै फैसलाका कारण भदौ 29 गते मंगलबार आत्महत्या गर्न बाध्य भएकी थिइन्। प्रहरीका अनुसार सोमबार बिहान 9 बजे धानखेतमा पानीको अवस्था हेर्न गएकी किशोरीमाथि सामूहिक बलात्कार भएको थियो। आरोपी 4 जना विरुद्ध प्रहरी कार्यालयमा जान खोज्दा केही गाउँलेले भेला बसी प्रहरी कार्यालय जान रोकेपछि पीडित किशोरी तनावमा थिइन्। गाउँमै बसेर पञ्चहरूले घटना मिलाउन दबाब दिएपछि प्रहरी भेट्न नदिएका कारण अन्ततः उनले मृत्यु रोज्न पर्ने बाध्यता भएको हो, जहाँ पञ्चहरूले आरोपीबाट 55,000 रुपियाँ क्षतिपूर्ति भराउने निर्णय गरेका थिए। त्यस्तै सिराहामा गत हप्ता 45 वर्षीय महिलालाई बोक्सी बकाउन भन्दै मध्यरातमा पञ्चायती बसेर मरणासन्न हुने गरी कुटपिट गर्दै मलमूत्र खुवाइयो। सिराहाको नवराजपुर गाउँपालिका 5 कुर्सण्डी स्थित शिव मन्दिरमा गाउँका अगुवाको पञ्चायती बसेको थियो, जहाँ 45 वर्षीय मूर्ति देवीलाई मरणासन्न हुने गरी कुटपिट गरेको थियो। यी दुई त प्रतिनिधिमूलक घटना मात्रै हुन्, जहाँ तराईका विभिन्न जिल्ला अझै पनि पञ्चायती बसेर निसाब गर्ने गरिरहेका छन्, जुन निसाब गर्ने व्यवस्था मुलुकको राजनीतिक, कानुनी, सामाजिक रूपान्तरणको खिलाफमा छ। तर सङ्घीय व्यवस्थामा पनि पञ्चायतीको निरङ्कुशताको चौतारीमा निर्वाचित जनप्रतिनिधि समेत झुक्ने गर्छन्। राणा शासनदेखि समाजमा जरो गाडेको पञ्चायती निकै शक्तिशाली छ। पञ्चायतीका ठालोहरूले यसैको आडमा समाजमा रजगज चलाउँदै आएका छन्, कानुनलाई चुनौती दिँदै गाउँमा अपराधको फैसला गर्दै आएका छन्। कहिलेकाहीँ अब ठुलो जातकोले सानो जातलाई हिँड्ने कुरा, महिलाले पुरुषले महिलालाई, अब यावत खालको कुराहरू, यस्तो खालको एउटा मानसिकता छ। तर त्यसलाई चाहिँ अन्त्य गराउनको निम्ति खास गरेर कानुनले जे प्रावधान गरेको छ त्यसको एउटा पूर्ण रूपले कार्यान्वयन हुन पर्ने हो। त्यो अपेक्षा भयो भने मात्रै समाजमा एउटा शान्ति, सुव्यवस्था र एउटा खालको न्यायको पुनरुक्ति गर्न पाउँछौँ। र अहिले यहाँले भने जस्तै त्यो खालको कुराहरू हुन सकिराखेको छैन। महिलाहरूलाई झन् आज पीडा दिने खालको काम कुराहरू भइराखेको छ। उल्टै अब विभिन्न खालका भनौँ न कुराहरूमा एउटा फसाउने खालको काम कुराहरू हुन्छ। एउटा रिपोर्टहरू नै एउटा राम्रो खालको नबनाउने, जुन एउटा सहजीकरण गर्ने
निकायहरूले नै एउटा त्यस्तो खालको नगरिराखेको हुनाले समाजमा यस्ता हत्या हिंसा अपराध र यस्तो द्वन्द्वहीनताको अवस्थाहरू अलिक पछिल्लो चरणमा पहिलाको भन्दा पनि अझ बढी मौलाएर गएको हो भन्ने देखिन्छ र न्याय पाउने मान्छेहरू एकदम कम मात्रामा रहिराखेका छन्। बलात्कारको घटनामा लेनदेनमा मेलमिलाप गराउने निर्णय गरेका सप्तरीको डाक्नेश्वरी नगरपालिकाका पञ्चायतीका 3 जना विरुद्ध प्रहरीले आत्महत्या दुरुत्साहनको मुद्दामा अनुसन्धान सुरु गरेको छ। बलात्कारमा संलग्नबाट 55,000 रुपियाँ तिराउने गरी प्रहरीमा उजुरी दिन रोक लगाएपछि डाक्नेश्वरी नगरपालिका 7 ब्रह्मपुरकी 17 वर्षीय बलात्कृत किशोरीले गत भदौमा आफ्नै घरको बरान्डामा आत्महत्या गरेकी थिइन्। बलात्कार, बोक्सी र दाइजो प्रथाका पीडितहरूले अझैसम्म पनि मानसिक यातना भोगिरहेका छन्। पञ्चायतीका नाउँमा पीडितहरूले निर्दोष महिलाको ज्यान लिइरहेका छन्। लेनदेनमा घटना मिलाउने र महिलालाई कुटपिट गर्नेहरू समाजको कानुनसँग मात्र होइन भगवानसँग पनि डराउँदैनन्। यस्ता प्रवृत्तिगत पात्रहरू समाजकै ठालो हुन्। ठालोहरूको स्वार्थमा महिलामाथि हुने जघन्य अपराधको फैसला हुने गर्छ। अपराधी सुरक्षित हुन्छ तर पीडित जीवनभर सोचिएर थिचेर हेलेर बाँच्नुपर्ने व्यवस्था छ। दासताको चरम पीडाले सहन नसकेपछि आत्महत्या रोज्नुपर्ने अवस्था छ। यसर्थ यस्ता कथित पञ्चायतीको जरो उखेल्न राज्यले कानुनी दण्डको वर्षा चलाउनुको विकल्प छैन। राज्यले गम्भीरता नदेखाउँदासम्म पञ्चायती नाउँको बर्बरताले हजारौं छोरी आत्महत्या रोज्न बाध्य हुनेछन्। मुलुकभित्र कानुन छ, कानुनी संरचना छ, तर विशेष गरी तराई मधेसमा बलात्कारका घटना दिनानुदिन बढिरहेका छन्। पछिल्लो समय छोरीहरू थप असुरक्षित भएका छन्। राणाकालदेखिको कथित पञ्चायतीको निसाबले आत्महत्या रोज्नु परेको छ। सयौं महिलाहरू सामाजिक, सांस्कृतिक, शारीरिक र मनोवैज्ञानिक यातनामा बाँच्न विवश छन्। सदियौं वर्षौंदेखि विपन्न र कमजोर महिलामाथि पैसा र शक्तिको बलमा चरम शोषण र यातना दिने पञ्चायतीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। तराईमा गाउँको भलात्मीको नाउँमा कथित पञ्चायती वर्षौंदेखि सक्रिय छ। भलात्मी नाउँको पञ्चायती गाउँमै न्याय निसाब गर्दै आएको छ। अशिक्षा, गरिबी, उत्पीडन, शोषणको दुष्चक्रमा फसेको तराईमा यस्ता पञ्चायतीहरू न्यायको ठालु हुन्। यिनै ठालुहरूले समाजमा हुने जुनसुकै घटनाको फैसला गर्ने गर्दछन्। चोरी, ठगी, लेनदेन, बलात्कार र बोक्सी जस्तो जघन्य अपराधका घटनाको छिनोफानोदेखि लेनदेनमा मिलाउने काम गर्ने कथित झुन्ड हो पञ्चायती। राणाकालीन समयदेखि तराईका दुर्गम र विपन्न बस्तीमा कथित गाउँका पञ्चायतीहरूको रात चल्दै आएको छ। आफूलाई सो घोषित भलाद्मीहरूले गाउँको न्याय निसाफ गर्दै आएका छन्। गाउँमा हुने जुनसुकै घटनाको निरूपण गर्ने उनीहरूको हातमै हुन्छ। कानुन हातमा लिएर कथित पञ्चायतीका नाममा पीडितमाथि चरम उत्पीडन र शोषण गरिरहेको छ। बलात्कारको घटनाहरू भयो, हत्या हिंसाका घटनाहरूमा, ज्यान अभियोगमा कुराहरूमा, यस्तो कुराहरूमा खास गरेर यो पञ्चायत बसेर मिलाउने कुराहरू होइन। यसले चाहिँ एउटा खालको समाजमा एउटा द्वन्द्वहीनतालाई प्रश्रय र समाजमा एउटा कानुनको एउटा बरखिलाप हो। त्यो कारणले गर्दाखेरि त्यस्ता अपराधीहरूलाई त समाजमा बसेर मिलाउनु भन्दा पनि जुन बलात्कार गरिन्छ, अपराध गरिन्छ, त्यस्तो कुरालाई त कानुन बमोजिम कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा संविधानको उल्लङ्घन हो, कानुनको उल्लङ्घन। गाउँमै बलात्कार, बोक्सीको आरोप, लेनदेनको फैसला उनीहरूकै विवेकमा हुन्छ। कानुनी राज्यमा यी पञ्चायतीहरूको सामाजिक शासन चलिरहेको छ। यो समूहले अन्यायमा परे कानुनको ढोकासम्म पुग्न दिँदैनन्। सामाजिक बहिष्कारदेखि तडपिनु पर्ने व्यवस्था छ। पञ्चायतीको निरङ्कुशता तोडेर कानुनसम्म पुगेमा पीडितले थप दण्ड भोग्नुपर्छ। पञ्चायतीले उल्टै पीडितमाथि कुटपिट र धाक धम्की दिएर यातना दिने गर्दछन्। सामाजिक शोषणको चौतारो बनेको पञ्चायतीले गाउँमा घटेका जघन्य घटनाहरूको पञ्चायती बसेर मिलाउँदै आइरहेका छन्। पञ्चायतीलाई नेपालको कानुनसँग पटक्कै डर छैन।
राणाकालदेखि नै गाउँका ठूला बडाको रोहबडमा घटनाहरू मिलाउने गरिन्थ्यो। पञ्चायतमा गाउँका मुखियाले अधिकांश मुद्दाहरू दुवै पक्षलाई राखेर मिलाउने गर्दथे। त्यसैलाई पञ्चायती भनिन थालिएको हो। त्यही पञ्चायती प्रवृत्ति तराई मधेसमा अहिलेसम्म जब्बर रूपमा बलियो भएको छ। दुनियाँ आधुनिक राज्यको अभ्यास गरिरहँदा कथित पञ्चायतीले राणाकालीन शासनको विरासत कायमै राखेको छ। राणाकालमा मुद्दा मामिला मिलाउने पञ्चायती यतिबेला राजनीतिक, आर्थिक, जातीय लगायत पहुँचका आधारमा जघन्य अपराधका फैसला गर्ने अलिखित अपराधिक संस्थाको रूपमा विकास भएको छ। निर्दोष महिलालाई मृत्युको मुखसम्म पुर्याउन बाध्य पार्ने यही पञ्चायतीले गर्दै आएको पछिल्ला घटनाहरूले पुष्टि गरिसकेका छन्। शक्ति र पैसाको बलमा पञ्चायती फैसला हुन्छ, जुन फैसलाले बालिकाहरू आत्महत्या रोज्न बाध्य भएका छन्। पञ्चायतीकै कारण कलिला किशोरीहरूले आत्महत्या समेत रोज्नु परेको छ। गाउँपालिका नगरपालिकामा एउटा हाम्रो गाउँपालिकाको उपाध्यक्षको नेतृत्वमा एउटा न्यायिक समिति भन्ने छ। त्यो न्यायिक समितिले खास गरेर केही हदसम्म एउटा समाजमा भएका विवादहरू झगडाहरूलाई मिलाउने गर्ने पर्ने काम हो। तर बलात्कार जस्तो कामहरू भयो, जुन एउटा अपराधहरू छ, त्यस्तो कुरालाई यहाँले भने जस्तै मलाई लाग्छ समाजमा त्यो खालको कुराले चाहिँ हामीले जुन न्याय पाउने कुरा छ त्यो कुरालाई अवरोध गर्छ। त्यसले गर्दाखेरि जोसुकै हो, अहिले हाम्रो कस्तो देखेको छ भने नेपाली समाजमा जुन दलितहरूमाथि मधेसमा धेरै खालका घटनाहरू भए, जस्तो अङ्गिरा पासीको कुराहरू गरौँ, जो एउटा बलात्कार गरिसक्यो, त्यस पछाडि वार्ड अध्यक्षलाई दिएर जसरी एउटा पछि हत्या भयो, त्यो एउटा ज्यादै दुःखद कुराहरू छ। अब बझाङको घटनाहरू हेर्नुहोस्, अहिले पनि 12 वर्षको सम्झना गीतलाई हत्या गरेर त्यसरी एउटा अहिले पनि एउटा प्रहरीले खोजी गरिराखेको छ। निर्मला पन्तको हत्याहरू भयो। यसले गर्दाखेरि यस्तो खालको जुन अपराधहरू समाजमा मौलाइरहेको छ, यो मौलाउनलाई हामीले खास गरेर कानुनले एउटा अपराधीलाई दण्डित गर्छ, उसलाई चाहिँ सजाय दिन्छ भन्ने खालको समाजमा एउटा भय पनि भएन। तराईमा प्रायजसो घटनामा पहुँच नभएका र विपन्न समुदायका व्यक्ति पीडित छन्। पीडितको पहुँच नपुग्दा पञ्चायतीबाट उनीहरूकै विरुद्ध निर्णय हुने गरेका छन्। मुलुकमा संविधान छ, कानुन छ, तर कथित पञ्चायतीलाई कानुन हातमा लिई फैसला गर्ने सम्मको अधिकार कसले दियो? यहाँसम्म कि जघन्य अपराध पनि पञ्चायती बसेर लेनदेनमा घटना लुकाउँदै आएका छन्, जसले पञ्चायती प्रथाले गाउँमा अधिकार होइन, सोझा साझा गरिबहरूलाई जबरजस्त मृत्यु रोज्नुपर्ने भएको छ। पञ्चायतीमा महिला हिंसा, जबरजस्तीकरणी, ज्यान मार्ने उद्योग जस्ता जघन्य अपराधमा पीडकलाई उन्मुक्ति दिएको छ। पीडितको ज्यानसम्म लिने काम भएको छ। मुद्दा, मामिला र घटनाहरू गाउँमै मिलाउने राणाकालदेखिको चलन मधेसमा अझै छ, जहाँ प्राय पीडितले होइन, टाठाबाठा, धनीमानी र पहुँचवालाले न्याय पाउँछन्, किनकि कथित पञ्चायती उनीहरूको स्वार्थ अनुसार चल्ने गर्दछन्। मधेसका हरेक जातीय समुदायमा मुख्य व्यक्ति मान्यजन हुन्छन्। टोल बस्तीका ती व्यक्तिले जातीय समुदायको जन्म, विवाह, मृत्यु, संस्कारदेखि भोज भत्तेरका बारेमा निर्णय सुनाउँछन्। उसले सुनाएको निर्णय ती समुदायमा सबैले पालना गर्नु अनिवार्य हुन्छ। यस्ता निर्णय उक्त समुदायमा कानुन सरह लागू हुन्छ। मधेसका दलित, मुसहर, चमार, डोम, पासवानदेखि यादव, महतो, हलुवाई, सुडी, कुर्मी लगायत तराईका अधिकांश जातिमा माइनज प्रथा कायम छ। जातीय समाजलाई सही बाटोमा डोर्याउन माइनजको महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो।
तर कानुनमै नरहेको पञ्चायती प्रथालाई डोर्याएको छ र पञ्चायती बसेर पीडितलाई उल्टै तडपाइरहेको छ। कथित पञ्चायतीका नाममा हजारौं छोरीहरू मर्न पर्ने र मारिनु पर्ने नियति दोहोरिरहेको छ। यसर्थ यस्ता कानुन विपरीत तराई मधेसमा कानुन हातमा लिएर अपराधी जोगाउने पञ्चायतीमाथि रोक लगाउन सरकारले ध्यान दिन आवश्यक छ। मुद्दा मामिला र घटनाहरू गाउँमै मिलाउने राणाकालदेखिको चलन मधेसमा अझै छ, जहाँ प्राय पीडितले होइन टाठा बाठा धनीमानी र पहुँचवालाले न्याय पाउँछन्। अधिकांश निर्णय पीडितको विपक्षमा हुन्छन्। यस्ता अवैध गतिविधिमा प्रहरी प्रशासनको मौनता देखिएको छ, जसका कारण पछिल्लो समय गम्भीर प्रकृतिका अपराधिक घटनामा पनि सामाजिक पञ्चायतको निसाब दर्जनौं छोरीहरूले आत्महत्या, सामाजिक दुर्व्यवहार, सामाजिक उत्पीडन र चरम मानसिक यातना भोग्न विवश भएका छन्। विधि र कानुनको आधुनिक राज्यमा यस्ता पञ्चायतको समूल अन्त गरी न्यायको पहुँच बाहिर रहेका विपन्न र कमजोर वर्गको लागि राज्यले ठोस एक्सन लिन जरुरी छ। होइन भने हजारौं छोरीहरू यस्ता पञ्चायतको निसाब सधैँ मृत्यु रोज्न बाध्य भइरहनु पर्नेछ। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रिय हितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नु ल माउन्टेन टेलिभिजन। नमस्कार।